नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आज 144 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको कुल संख्या 16,945 पुग्यो। 1705 जना निको भए। भारतको हस्तक्षेपका कारण नेपाल डुबानमा परेको गृहमन्त्री थापाको भनाई। सीमा नजिकका भौतिक संरचना हटाउन पहल गर्न राज्य व्यवस्था समितिको निर्देशन। अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर तनहुँमा 6 जनाको मृत्यु, 5 जना बेपत्ता, खोजी जारी। विश्वमा कोरोना संक्रमणबाट 5,72,000 बढीको मृत्यु, 1,30,72,000 बढी संक्रमित। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टमा पाहुना टोली वेस्ट इन्डिज विजयी। आइतबार भएको खेलमा इङ्ल्यान्ड 4 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज 1,705 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 10,294 पुगेको छ। आज थप 144 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। केशव शर्माको रिपोर्ट। सोमबार नेपालमा थप 144 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 16,945 पुगेको छ। सरकारले पीसीआर परीक्षणको दर बढाउने भने पनि पीसीआर परीक्षण भने घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार देशभरका विभिन्न 25 प्रयोगशालामा 5,846 नमुनाको पीसीआर परीक्षण भएको छ। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 5,856 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 23,470 रहेको छ र आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 144 छ। सोमबार 1,505 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 10,000 नआएको छ। कुल संक्रमितको संख्या 16,945 पुग्दा 10,294 जना संक्रमित निको भएर घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,705 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,294, त्यो भनेको 60.7% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। अहिले प्रदेश नम्बर 1 मा 183, प्रदेश नम्बर 2 मा 1,872 र बागमती प्रदेशमा 458 जना संक्रमित देशका विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै गण्डकी प्रदेशमा 498, प्रदेश नम्बर 5 मा 729, कर्णाली प्रदेशमा 361 र सुदूरपश्चिम प्रदेशमा 2,512 जना संक्रमित उपचाररत रहेका छन्। अहिलेसम्म कोरोना संक्रमणबाट 38 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 2 मा 4 जना, बागमती प्रदेशमा 9, गण्डकी प्रदेशमा 5 जना, प्रदेश नम्बर 5 मा 10 जना, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 6 जनाको कोरोनाको कारण मृत्यु भएको छ। कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्दो छ। अहिलेसम्म यसबाट शिथिल बिरामी थोरै भए पनि संक्रमितको संख्या वृद्धि हुँदै जाँदा सधैँ यही स्थिति नरहन सक्ने विज्ञहरूको भनाइ छ। दीर्घरोगी र वृद्ध जस्ता जोखिम वर्गमा पनि प्रकोप फैलियो भने उनीहरूमध्ये कतिपयका लागि आइसियु बेड र भेन्टिलेटर आवश्यक पर्ने भएकोले त्यसको तयारी गर्नुपर्ने उनीहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले भारतको हस्तक्षेपका कारण नेपाल डुबानमा पर्ने गरेको बताउनु भएको छ। भारतको हस्तक्षेपका कारण वर्षौंदेखि नेपालले क्षति बेहोर्दै आएको र त्यसलाई रोक्न नसक्दा नेपाल डुबानमा पर्ने गरेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री थापाले भारतले सीमा क्षेत्रमा बनाएको बाँधरूपी सडकले नेपालको तराई क्षेत्रमा डुबान पर्ने गरेको बताउनुभयो। गृहमन्त्री थापाले भारत सरकारसँग पटक पटक भएका सन्धि सम्झौताहरू कार्यान्वयनमा नआउँदा समस्या आउने गरेको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला समेत सहमति बनेको र अध्ययन समिति समेत गठन भए पनि त्यो कार्यान्वयनको चरणमा जान नसकेको उहाँले बताउनुभयो। नेपाल हुँदै भारततर्फ जाने नदीलाई भारतले निकास नदिँदा समस्या भएको भन्दै गृहमन्त्री थापाले
भारतले आफ्नो रक्षाका लागि बाँध बनाए पनि नेपालको राष्ट्रिय हितमा धक्का लागेको बताउनुभयो। भारतले नेपालसँग गरेको सन्धि सम्झौताहरू कार्यान्वयन गरी यसको निकास दिनपर्ने पनि मन्त्री थापाले बताउनु भएको छ। संसदीय समितिले सीमा नजिक बनेका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरू तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा नजिकैका क्षेत्रहरूमा निर्माण भएका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरूलाई तत्काल हटाउन पहल गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको हो। सीमा नजिक बनेका संरचनाहरूले नेपालतर्फ डुबान परेकाले त्यस्ता संरचनाहरूलाई तत्काल हटाउन पर्ने समिति सभापति शशि श्रेष्ठले बताउनुभयो। समितिले भूबनौटको जाँच गरी उच्च जोखिममा रहेका बस्तीहरूलाई अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्न समेत निर्देशन दिएको छ। त्यस्तै डुबानमुक्त घरको नमुना तयार गरी एकीकृत बस्ती बसाल्न आवश्यक व्यवस्था गर्न निर्देशन दिएको सभापति श्रेष्ठले बताउनुभयो। मिलाउनु पर्ने अब यसमा चाहिँ यो बाढीको बेलामा सर्वरोग तथा महामारी फैलिने पनि भएको कारणले गर्दाखेरि यो महामारी फैलिन नदिनको लागि पनि आवश्यक व्यवस्था गर्नुपर्ने कुरा पनि यसैसँग जोडेर गर्नुपर्ने हुन्छ। समितिले बाढी प्रभावित क्षेत्रहरूमा स्वास्थ्य सेवा तथा सरसफाई, सर्पदंश तथा अन्य औषधि उपचारको आवश्यक व्यवस्था गर्न समेत निर्देशन दिएको छ। विपदको समयमा हुन सक्ने सम्भावित चोरी, डकैती, बलात्कार र महिलामाथि हुन सक्ने हिंसाका घटनाहरूप्रति सजग रही भरपर्दो सुरक्षा प्रबन्ध मिलाउन समेत गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै नेपालमा बन्दै गरेका लोकमार्गको वैज्ञानिक व्यवस्थापन गरी राजमार्ग जोड्ने सडकहरू, पानीधारलाई समानान्तर बनाउने रेलमार्ग तथा सडकमा निश्चित दूरीमा पानीको निकासका लागि साइफन कल्भर्ट र सडक किनारामा नालाहरू अनिवार्य बनाउने व्यवस्था गर्न समेत निर्देशन दिएको छ। संसदको विकास तथा प्रविधि समितिले पुनर्निर्माणको क्रममा रहेका पुरातात्विक सम्पदाहरूको स्थलगत अनुगमन गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहजीकरणमा समितिले धरहरा, काष्ठमाण्डव, रानीपोखरी र सिंहदरबार पुनर्निर्माणको अनुगमन गरेको हो। अहिले कोरोना संक्रमण जोखिमकै बीच स्वास्थ्य सुरक्षाका उपाय अपनाएर निर्माण भइरहेको छ। समिति सभापति कल्याणी कुमारी खड्काले भूकम्प गएको लामो समयसम्म काम हुन नसके पनि पछिल्लो 2 वर्ष यता निर्माण कार्यले गति लिएको बताउनुभयो। स्थानीय स्तरमा उत्पन्न विभिन्न विवादका कारण सुरुमा निर्माण कार्य ढिलो भए पनि पछिल्लो 2 वर्ष यता निर्माणले गति लिएको उहाँले बताउनुभयो। पहिला कस्तो बनेको थियो भन्ने कुराले पनि समय लागेको जस्तो लाग्छ। त यद्यपि त्यो सबै कुराहरू क्लियर भइसकेपछिको जुन खालको चाहिँ स्ट्रक्चर बनेको छ अहिले त्यो चाहिँ अब तीव्रताका साथै बनेको छ भन्ने ठान्छु म। र पहिला यो चाहिँ यति धेरै विवादित भयो, कङ्क्रिटले बनाइएको त्यो खोर्ने, अनि त्यसपछि त्यसरी चाहिँ अब अहिले पुरानो जुन मल्लकालीन ऐतिहासिक महत्त्वलाई चाहिँ संरक्षण गर्ने हिसाबले जुन निर्माण गरिएको छ यो अत्यन्त राम्रो छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले रानीपोखरीको काम आगामी 2 महिनाभित्र पूरा हुने बताउनुभयो। धरहरा र काष्ठमाण्डवको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको उहाँले बताउनु भएको छ। हामी अब चाहिँ तपाईको चाहिँ हाम्रो करिब 2 महिना जतिको समय अवधिभित्रमा यहाँको काम चाहिँ हामी सम्पन्न गर्ने लक्ष्यका साथ यो काम अगाडि बढिरहेको छ। यो आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य हो, त्यही लक्ष्य अनुसार त्यो काम अगाडि बढिरहेको छ। त्यसमा अलिकति काठ चाहिँ हामीले चाहिँ विभिन्न ठाउँबाट दिलाउनु पर्ने र चाहिँ उपयुक्त खालको काठ नभइकन काम नहुने त्यो हुनाले अलिकति केही चाहिँ समस्याहरू बेला बेला देखा परिरहेछन्। तर पनि हामी त्यो कुरालाई व्यवस्थापन गरेर काम गरिरहेछौँ। भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणका काम पछिल्लो समय तीव्र गतिमा भइरहेको छ। प्राधिकरणले कोरोना संक्रमणको जोखिमका बीच विभिन्न स्वास्थ्य मापदण्ड बनाएर निर्माणका कामलाई तीव्रता दिएको बताएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि केही समय पुनर्निर्माणको काम रोकिएको थियो। संसदीय समितिले कानुनी प्रक्रिया पूरा गरी राजस्व बुझाएका व्यवसायीहरूलाई काठ ओसार पोसार र बिक्री वितरणका लागि तत्काल छुट पूर्जी दिन सरकारलाई निर्देशन दिएको छ।
अनियमितता र बेथिति बढेको भन्दै सरकारले काठ सङ्कलन र ओसार पोसारमा प्रतिबन्ध लगाएपछि समितिले आज यस्तो निर्देशन दिएको हो। वन तथा वातावरण मन्त्री शक्ति बस्नेत लगायतका मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यस्तो निर्देशन दिएको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले अनलाइन सञ्चार माध्यमको गुणस्तर मापनका लागि छलफल आवश्यक रहेको बताउनु भएको छ। अहिले दिन प्रतिदिन एकवटा अनलाइन दर्ता हुने गरेको तथ्याङ्कले गुणस्तरभन्दा सङ्ख्या मात्रै वृद्धि हुने भन्दै खतिवडाले यो विषयमा छलफल आवश्यक रहेको बताउनुभयो। सूचना तथा प्रसारण विभागले प्रकाशन गरेको पुस्तकहरू सार्वजनिकीकरण कार्यक्रममा अर्थमन्त्री समेत रहनुभएका खतिवडाले गुणस्तरीय विषयवस्तुका लागि छलफल आवश्यक रहेको बताउनु भएको हो। अब यसरी चाहिँ कसरी होला साथीहरू, यसमा तपाईँहरूको हामीलाई सहयोग चाहियो। कति अनलाइन चाहिने हो, हामीलाई दिनमा एउटाको दरले चाहिने हो भने हामी क्वालिटीमा जाने हो, गुणस्तरमा जाने हो, विषयवस्तुको अलिकति चौडाइ र गहिराइमा जाने गरी प्रकाशनहरू र चाहिँ सञ्चार आम सञ्चारका माध्यममा लाने हो कि सङ्ख्या मात्रै बढाउने हो। त्यसो हुँदा यसमा पनि हामीले छलफल गरेर एउटा निर्णयमा पुग्नु छ। तर यो मैले भनिरहँदा अघि एउटा प्रसङ्ग उठाएको थियो, आम सञ्चारमा परेको कोरोनाको कारणले परेको प्रतिकूल असरलाई एकचोटि अध्ययनमा गराउँछु र त्यो चाहिँ छिटै नै सञ्चार मन्त्रालयले एउटा कार्यदल बनाएर त्यसबारे अध्ययन गरौँला। खतिवडाले कोरोना संक्रमणका कारण सञ्चार माध्यमहरूमा परेको प्रभावको विषयमा अध्ययन भइरहेको र सरकारले सक्दो सहयोग गर्ने बताउनु भएको छ। बैंकहरूबाट ऋण लिएर काम गरिरहेका मिडिया हाउसहरूलाई अन्य सेवा क्षेत्रले पाएको सुविधा पाउने व्यवस्था गरिने उहाँले बताउनुभयो। कुनै पनि सवारी नचलेको लकडाउनका बेला पेट्रोलियम पदार्थको मूल्य घटाएको नेपाल आयल निगमले अहिले मूल्य वृद्धि गरेपछि चौतर्फी विरोध भइरहेको छ। चालु आर्थिक वर्षमा झण्डै 10 अर्ब रुपैयाँ नाफा गरेको र कर्मचारीलाई बोनस वितरण गर्ने तयारी गरेको निगमले मूल्य समायोजनका नाममा मूल्य वृद्धि गरेपछि आलोचना भने भइरहेको छ। अमृतराज काफ्लेको रिपोर्ट। अन्तर्राष्ट्रिय मूल्यानुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने दाबी गर्ने नेपाल आयल निगमले पछिल्लो महिना इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय बजारमा सस्तो मूल्य हुँदा समेत इन्धनको मूल्य घटाएन। नेपाली मूल्य भारतीय बजारमा निर्भर हुने भन्दै मूल्य नघटाएको आयल निगमले अहिले भने स्वचालित प्रणाली अनुसार भन्दै मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य निर्धारण गर्ने भनिए पनि विश्व बजारमा मूल्य घट्दा नघटाउने तर बढ्दा बढाउने निगमको कदमले उपभोक्ता मारमा परेका छन्। त्यसका विरोध गर्दै आयल निगम विरुद्ध दिनहुँ जसो प्रदर्शन समेत भइरहेका छन्। जनताको स्थिति दिनौ भयावह हुँदै गएको छ। दैनिक रोजगारी गरेर खानेहरू बिहान के खाउँ बेलुका के खाउँ अवस्था पुगिसके। सरकार झन्झन महँगीको बोझ बढाउने गरी यसरी दिनौँ बारम्बार एकचोटि महिना पेट्रोलियम पदार्थको हप्ता 10 दिनमा अब गरेर नेपाली जनताको ढाड भाग्न लागेको छ। यसैको खिलाफमा हामी खडा। आयल निगमले भने स्वचालित मूल्य समायोजन अनुसार अहिलेको मूल्य वृद्धि कायम गरेको भन्दै आएको छ। कतिपयले लकडाउनले नागरिक समस्यामा परेका बेला निगमले थप नाफा कमाउन खोजेको भन्दै विरोध समेत गरेका छन्। अहिले पूर्वाधार करको शीर्षकको आकार समेत सरकारले बढाएको छ, जसका कारण उपभोक्तामाथि नै मूल्यको भार थोपरिएको छ। आयल निगमले भने मूल्य समायोजन अनुसारै मूल्य वृद्धि भएको दावी गर्दै आएको छ। जुन यो लकडाउनले हामीलाई बढी फाइदा कहाँ गर्यो भने एलपिजीमा हामीलाई 275 रुपियाँसम्म नाफा भएर आयो घट्दा, त्यो हिसाबले हामीले घटायौँ न र हामीलाई प्रोफिटेबिलिटी अलिकति बढ्यो र डिजेल पेट्रोलको प्राइस पनि हामी कन्स्ट्यान्ट अलमोस्ट कन्स्ट्यान्ट नै सामान्य भनौँ न अघिल्लो सालको हेर्नुभयो अथवा लकडाउनभन्दा अगाडिको स्थिति हेर्नुभयो भने करिब हामी त्योभन्दा कममै छौँ। लकडाउनभन्दा अगाडिको स्थितिमा पनि हामी कतिमा थियौँ, करिब 96 रुपियाँको हाराहारीमा हामी थियौँ भने 10 रुपियाँ घट्दा 96, लकडाउन अगाडि 106मा थियौँ, अहिले 102मा छौँ। टोटल डाटा र फिगरले चाहिँ भाउ योभन्दा बढी नै हुनुपर्ने हो ट्याक्सको अरू सबैको कारणले। तर एलपिजी प्लस भएको कारणले गर्दा डिजेल पेट्रोलको प्राइस चाहिँ हामीले कम्पेरिटिभली तपाईँको कमै राख्दा पनि निगम सस्टेन नै छ। स्वचालित मूल्य अनुसार समायोजन गर्ने भनिए पनि निगमले व्यवहारमा भने कार्यान्वयन गरेको देखिएको छैन। पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजारबाट आयात हुने भएका कारण मूल्य पनि अन्तर्राष्ट्रिय बजारकै अनुसार कायम हुनुपर्ने भए पनि निगमले भने बढेका बेला बढाउने तर घटेका बेला नघटाउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले काठमाडौँ उपत्यकाको मध्य शहरमा बग्ने टुकुचा खोलाको संरक्षण गर्ने भएको छ। बागबजार स्थित टुकुचा खोलाको स्थलगत अवलोकन गर्दै शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले मन्त्रालयको ट्रिटमेन्ट प्लान अनुसार टुकुचा खोलाको व्यवस्थापन गरिने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षमा टुकुचा खोलाको व्यवस्थापनका लागि 20 करोड रुपैयाँ बजेट छुट्याइएकाले छिट्टै कामलाई अगाडि बढाइने बताउनु भएको छ। मानन्दरले 6 किलोमिटरको टुकुचा खोलाको संरचनालाई प्राकृतिक रूप दिने गरी काम हुने स्पष्ट पार्नुभयो। जुन एउटा ट्रिटमेन्ट प्लान भनेर चाहिँ भनेका छौँ र यस वर्षको बजेटमा 20 करोडभन्दा बढीको चाहिँ बजेट राखेका छौँ र यसलाई यो टुकुचाको दायाँ बायाँ चाहिँ हामी चाहिँ अब निर्माणको यो बाटोसँग यो ट्र्याकसँग र यो खोलालाई चाहिँ व्यवस्थित गर्ने र यसलाई दायाँ बायाँ रहिरहेको जुन पूर्वाधारहरू छन् त्यसलाई व्यवस्थापन गर्ने एउटा तर्खरमा छ। अधिकार सम्पन्न एकीकृत बागमती आयोजनाका प्रमुख लीला प्रसाद ढकालले टुकुचा खोलाको दायाँ र बायाँ ढल निकास गर्ने र खोलामा शुद्ध पानी मात्र बगाउने योजना अनुसार एसियाली विकास बैंकसँग मिलेर काम गरिने बताउनुभयो। उहाँले बागमती प्रदेशका सांसद केशव स्थापितले सांसद विकास कोषबाट डेमोन्स्ट्रेसन गर्नुभएको र त्यसलाई हेरेर एडीबीको सहयोगमा डीपीआर तयार गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। डीपीआर तयार गर्नेमा छलफल गरिरहेका छौँ। अहिले यहाँ फिल्डमा छलफल गरिरहेका छौँ। यसको टुकुचाको इन्डमा चाहिँ बागमतीको किनारमा गएर चाहिँ हामी टेकुमा चाहिँ एउटा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट एडीबीको सहयोगमा बनाउँदैछौँ। यो 17.3 MLD को ट्रिटमेन्ट प्लान्ट चाहिँ अब छिटै यो बिडिङमा जाँदैछ। यो तीन वर्षभित्र कम्प्लिट हुने गरी हामी अगाडि बढ्दैछौँ। टुकुचा खोलाको व्यवस्थापन हुने भएपछि स्थानीयहरू पनि उत्साहित भएका छन्। खोलामा बढ्दै गएको प्रदूषणलाई कम गर्ने र सफा पानी बगाउने भएकाले आफूहरूले पनि सहयोग गर्ने स्थानीयले बताएका छन्। खोलाको व्यवस्थापनका लागि सरकारवाला र स्थानीयसँगको छलफलपछि डीपीआरलाई अन्तिम रूप दिने भएको छ। सुन्दर शहरका लागि टुकुचाको व्यवस्थापन अनिवार्य भएकोले दीर्घकालीन योजना सहित काम गरिरहेको एकीकृत बागमती आयोजनाले जानकारी दिएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि गए रातिदेखिको अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर तनहुँमा 6 जनाको मृत्यु, 5 जना बेपत्ता, खोजी कार्य जारी। दार्चुलाको छाङ्ग्रु र तिङ्कर गाउँमा हेलिकप्टरबाट चामल ढुवानी सुरु, प्रति किलो 249 रुपैयाँ ढुवानी भाडा। र आदिकवि भानुभक्त आचार्यको जन्मस्थान तनहुँको चुङ्दी रम्गा संरक्षण अभावमा अलपत्र, विकास समिति नेतृत्वविहीन, राज्यबाट बेवास्ता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गए रातिदेखिको अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर तनहुँमा 6 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। पहिरोले घर पुरिँदा ब्यास नगरपालिका 9, माझफाँटमा 4 जना, रेसिङ गाउँपालिका 8, पल्ट्याङ स्थित भैँसीलेकेमा 1 जना र म्याग्दी गाउँपालिका 6, बेलौते डाँडामा 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पहिरोले घर पुरिँदा ब्यास नगरपालिका 9, माझफाँटका 40 वर्षीय कमला थापा, उनका छोरा 24 वर्षीय मनोज र छोरी 21 वर्षीय अञ्जनाको निधन भएको प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनु भएको छ। कमलाका 20 वर्षीय छोरा राजेश भने बेपत्ता छन्। कमलाका पति केशव बहादुरलाई भने उद्धार गरी उपचारका लागि पोखरा पठाइएको छ। सोही ठाउँकै 70 वर्षीय मैत कुमारी घरतीको पनि पहिरोले पुरिएर मृत्यु भएको छ। त्यस्तै पहिरोले पुरिएर म्याग्दे गाउँपालिका 6 बेलौते डाँडा बस्ने 17 वर्षीय लक्ष्मी बिखको मृत्यु भएको छ। त्यस्तै रिसिङ गाउँपालिका 8 पल्ट्याङमा पहिरोले पुरिएर बेपत्ता भएका मध्ये 1 जनाको शव फेला परेको छ भने बाँकी 4 जना बेपत्ता छन्। बेपत्ताको खोजी कार्य भइरहेको रिसिङ गाउँपालिकाका प्रवक्ता विजय दैरेले जानकारी दिनुभएको छ। स्थानीय अनबहादुर थापाको घर पहिरोले पुरिँदा जेठो छोरा 30 वर्षीय भेषबहादुर थापा, निजकी श्रीमती 29 वर्षीय नानुमाया र छोरी 5 वर्षीय अमिषा थापा, अनबहादुरका कान्छा छोरा 22 वर्षीय महादेव थापा र निजकी श्रीमती 19 वर्षीय मनिषरा थापा बेपत्ता छन्। सोही ठाउँकै 60 वर्षीय ज्योतिमाया थापाको भने उद्धारपछि उपचारका लागि पोखरा पठाइएको छ।
पहिरोमा बेपत्ता भएकाको खोजी कार्य, घाइतेको उद्धार तथा अन्य क्षति विवरण सङ्कलनमा सरोकारवाला निकाय तथा स्थानीयसँग समन्वय गरी काम भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाका साना ठुला नदी तथा खोला खोल्सीमा आएको बाढीले वरपर रहेका बस्ती र खेत डुबानमा पर्नुका साथै कटान गरेको छ। बाढी पहिरोका कारण ठाउँ ठाउँमा बत्तीका पोलहरू ढल्दा आज बिहानैदेखि विद्युत अवरुद्ध भएको छ। पहिरोका कारण अवरुद्ध भएको पृथ्वी राजमार्ग भने केही समय अघि खुलेको छ। भित्री तथा ग्रामीण सडकहरू पनि पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध बनेका छन्। गत शनिबारबाट छाङ्ग्रो र तिङ्कर गाउँका लागि चामल ढुवानी सुरु भएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 का छाङ्ग्रो र तिङ्कर गाउँका लागि 200 क्विन्टल चामल ढुवानी सुरु भएको हो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुर्खेतबाट खलङ्गासम्म सडक मार्ग र खलङ्गाबाट ब्याससम्म हेलिकप्टर मार्फत चामल ढुवानी गराउन लागेको हो। निजी वायु सेवा कम्पनी माउन्टेन हेलिकप्टरले चामल ढुवानीको जिम्मेवारी पाएको छ। छाङ्ग्रो र तिङ्कर गाउँमा 100 क्विन्टल चामल ढुवानी भइरहेको निजी वायु सेवा कम्पनी माउन्टेन हेलिकप्टरका मार्केटिङ प्रमुख सञ्जीव भण्डारीले जानकारी दिनुभएको छ। हाम्रो माउन्टेन हेलिकप्टर्स प्रणाली हो जसको बेस चाहिँ काठमाडौँमा छ र हामीले अहिले बेस चाहिँ सुर्खेत पनि राखेको छौँ र यो खाद्यान्न सबै अहिले सुर्खेतबाट आएको हो र अहिले यो चाहिँ हामीले टेन्डर प्राप्त गरेको हौँ जुनमा 3वटा कम्पनीले 3वटा डिफ्रेन्ट कम्पनीले टेन्डर हालेको थियो। खलङ्गाबाट ब्याससम्म जोड्ने पैदल बाटो सञ्चालनमा नभएकाले हेलिकप्टर मार्फत ढुवानी गरिँदैछ। माउन्टेन हेलिकप्टरको 5 सिट क्षमताको हेलिकप्टरबाट चामल ढुवानीका लागि शुक्रबार साँझ खलङ्गा ल्याइएको थियो। 9NALD कलसाइनको हेलिकप्टरले 3 दिनमा खलङ्गाबाट ब्यास क्षेत्रमा चामल ढुवानी गरिसक्ने माउन्टेन हेलिकप्टरका प्रतिनिधि भण्डारीले बताउनु भएको छ। हेलिकप्टरबाट एक पटकमा 5 देखि 5.5 क्विन्टल चामल ढुवानी गर्छ। सुरुमा खलङ्गाबाट ब्यासको छाङ्ग्रो गाउँमा सबै चामल ढुवानी गरिनेछ। छाङ्ग्रोबाट तिङ्कर गाउँका लागि 100 क्विन्टल चामल हेलिकप्टर मार्फत ढुवानी गरिने ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले जानकारी दिनुभएको छ। छाङ्ग्रो गाउँको छेउमै रहेको स्वास्थ्य चौकी नजिकै हेलिकप्टर ल्यान्ड गरिने वडा अध्यक्ष अशोक सिंह बोहराले बताउनुभयो। माउन्टेन हेलिकप्टरले सुर्खेतबाट खलङ्गा हुँदै ब्यास क्षेत्रसम्म चामल ढुवानीको ठेक्का पाएको छ। प्रति किलो 249 रुपैयाँमा ढुवानी सम्झौता भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रादेशिक कार्यालय सुर्खेतले जनाएको छ। हेलिकप्टर मार्फत 200 क्विन्टल चामल ढुवानी गर्न झन्डै 50 लाख रुपैयाँ खर्च हुँदैछ। आज असार 29 गते अर्थात् आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती। नेपाली भाषामा साहित्य लेखन सुरु गरेर भाषा, साहित्य र राष्ट्रभक्ति बढाउनमा अतुलनीय योगदान गरेका भानुभक्तलाई विश्वभरिका नेपाली भाषीले स्मरण गरे पनि जन्मस्थल चुँधीरमघा भने सुनसान बनेको छ। भानुको जन्मस्थल चुँधीरमघामा अहिले न त कुनै साहित्यिक कार्यक्रमहरू भएका छन् न त भानुभक्तले नेपाली भाषा र साहित्य फाँटमा पुर्याएको योगदानकै चर्चा भएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। आदिकवि भानुभक्त आचार्यको नाम उच्चारण गरेपछि उनको जन्मस्थल चुँधीरमघा सबैको मानसपटलमा छाउने गर्छ। संस्कृति भाषाको अध्यात्म रामायणलाई नेपाली भाषामा भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्दै देशमा भाषिक एकीकरणका लागि योगदान पुर्याएका भानुभक्तको जन्मस्थल चुँधीरमघा भने अहिले सबै तहका सरकारको अपेक्षामा छ। घाँसीबाट प्रेरित भएर रामायणलाई नेपाली भाषामा भावानुवाद गरेका भानुभक्तले नेपाल र नेपालीलाई भाषिक एकताको सूत्रमा बाँधिदिएका छन्। तर उनको जन्मस्थल चुँधीरमघा भने अहिले संरक्षणको पर्खाइमा छ। ठाउँको ऐतिहासिकता संरक्षण नहुनु र भानुभक्तको योगदानको चर्चा नहुँदा केही वर्ष अघिसम्म श्लोक लय मिलाएर भन्ने गरेको स्मरण गर्दै स्थानीयहरू नयाँ पुस्तालाई भानुभक्त, रामायण र श्लोकबारे बुझाउन नसकिएकोमा चिन्ता व्यक्त गरिरहेका छन्। एक दिन नारद सत्यलोक पुगी गया लोकको गरुन् हित भनी ब्रह्मा ताई ठिया पर्या चरणमा गर्छु यी पुकारा पनि भन्ने चाहिँ एउटा हुन्छ। कति भनियो के अरे बाबु, अहिले त धेरै छोडे, धेरै हराए। अहिले त्यो पुर्ख्यौली नै सबै के
उही पहिलाका मान्छेले मात्रै अहिलेकाले त्यति महत्त्वै लिँदैनन् नि। छैन केही भएन बजेट ल्याउँछन् भन्नुको नाममा ल्याउँछन् बाटो नै बनाइदिइरहन् भवन पनि बन्यो है तर यसको चाहिँ संरक्षण गर्ने मान्छे पनि छैन यो बिक्री भत गर्ने मान्छे पनि छैन देखिरहेको छ। खान त उयो भन्नुको नामबाट खाने धेरै छन् तर पनि अब अहिले होइन पूर्वसँग अलिअलि थियो भव्यताले बनाउँथ्यो नि त्यो छैन। यहाँको जुन उनका सन्ततिहरू छन् यहाँ यिनले नै हस्त गर्दैनन्। आदिकवि तथा नेपालको राष्ट्रिय विभूतिबाट समेत सम्मानित भानुभक्त रामायणकै कारण विश्वभरका नेपाली भाषीमाझ लोकप्रिय छन्। यिनै नेपाली भाषा र साहित्य फाँटका उज्जवल नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मस्थल विकासका लागि नेपाल सरकारले 2052मा गठन आदेश नै गराएर स्थापना गरिएको भानु जन्मस्थल विकास समिति अहिले नेतृत्वविहीन अवस्थामा छ। भानु जन्मस्थलको विकासका नाममा सीमित व्यक्तिहरूले मागी खाने भाँडो बनाउँदा भानुभक्तको ऐतिहासिकता झल्काउने स्मारक र उनका विषयमा थप अनुसन्धान पनि हुन सकेका छैनन्। नेपाल र नेपालीलाई चिनाउने भानुभक्तले पुर्याएको योगदान सरकारी स्तरबाट मूल्याङ्कन नहुँदा साहित्य प्रेमीहरू खिन्न हुने गरेका छन्। तर भानु जन्मस्थल विकास समितिका पूर्व पदाधिकारीहरू भने सङ्घीयता आएसँगै समिति कुन सरकार मातहत रहने भन्ने प्रश्न नहुँदा छायामा परेको बताउँछन्। यही अस्पष्टताले कर्मचारीहरूको करिब 50 लाख रुपैयाँ बराबरको तलब भुक्तानी हुन बाँकी छ। यसलाई चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ अगाडि बढाउनु पर्छ र यसलाई कसरी हुन्छ एउटा चाहिँ मद्दत पुगोस् र बजेटको पनि एउटा आवश्यकता छ। बजेटको आवश्यकता किन छ भन्दाखेरि यहाँ कर्मचारीहरू लगभग कति वर्षदेखि तलब खाना पाइरहेका छैनन्। लगभग तपाईँको भन्ने हो भने 55 देखि 60 लाख रुपियाँ चाहिँ कर्मचारीले पाउने अवस्था छ, बाँकी बगौतो छ, नेपाल सरकार दिनुपर्ने अवस्था छ तर त्यो पनि उनीहरूले पाइरहेको अवस्था छैन। सरकारले शिखर कटेरीमा करिब 3 करोड रुपैयाँको लागतमा रामायण भवन निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। सरकारी स्तरबाट पर्याप्त अनुगमन नहुनु अनि स्थानीय युवा पुस्ताले पनि चासो नदेखाउँदा विकासको प्रभावकारी देखिन नसकेको भानु नगरपालिकाको बुझाइ छ। अब मान्छेले भानुभक्त किन खोज्थे, सबैले आफ्नो भक्त खोज्न थालेछन्। मैले पनि मेरै भक्त खोज्ने, प्राइम मिनिस्टरले प्राइम मिनिस्टरकै भक्त खोज्ने, साहित्यकार ठुला ठुला व्यक्तित्वहरूले आफ्नै भक्त खोज्ने, सबै मान्छे आफ्नो भक्त खोज्ने काममा एकदम दत्तचित्त लागेर ध्यान दिइरहेको हुनाले होला सायद भानुभक्त र सबैले खोज्न छोडेको। पश्चिमाञ्चल विकास मञ्चले भानुगृहको पुनर्निर्माणका लागि गत 2073 साल चैत 22 गते करिब 68 लाख रुपैयाँको लागतमा निर्माण गर्ने गरी शिलान्यास गरिएको थियो। तर मञ्चले खानेपानी र बाटोको समस्या देखाएर काम रोकेको छ। विक्रम सम्वत 2053मा भानु जन्मस्थल विकास समितिको सहयोगमा यादव खरेलले आदिकवि भानुभक्त नामक चलचित्र निर्माणका लागि ढुङ्गा माटोले बनाएको भानुभक्तको जन्मघर 2057 सालमा डडेलोले जलेपछि अहिले भग्नावशेष मात्र बाँकी छ। साहित्यिक पर्यटकीय स्थल बनाउन ठाउँलाई भानुग्राम बनाउने उद्देश्यले मञ्चले गुरु योजना समेत बनाएको थियो। गुरु योजना अनुसार भानुभक्तको घर 2 तलाको हुनेछ। 10 रोपनी क्षेत्रफलमा फैलिएको जग्गाभित्र भानुभक्तको घरसहित पोखरी, फुलबारी, घरबास, धर्मशाला, सङ्ग्रहालय, भ्यू टावर, चौतारी, रामायण भवन, पुस्तकालय, चमेना गृह, पाले घर, शौचालय लगायतका पूर्वाधार निर्माण गर्ने लक्ष्य छ। तर अहिलेसम्म रामायण भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भानु जन्मस्थल विकासको आफ्नै लालपूर्जाको करिब 14 रोपनी जग्गामा भानु स्मृति पार्क निर्माणाधीन अवस्थामा छ। विक्रम सम्वत 2009 सालदेखि भानु जयन्ती मनाउन थालिएको भए पनि तिनै महान व्यक्ति जन्मेको जन्मस्थल अहिले अलपत्र र सुनसान छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। आज 207औं भानु जयन्ती बाँकेमा भने विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको न्यू रोड स्थित भानुभक्त चोकमा साहित्यिक समूह भेला भएर भानु जयन्ती मनाएका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। आदिकवि भानुभक्त आचार्यको नाम उच्चारण गरेपछि उनको जन्मस्थल चुदिरम्घा सबैको मानसपटलमा छाउने गर्छ। संस्कृति भाषा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते भएको थियो। पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रको रूपमा
तनहुँको रमघामा साल 29 गते जन्मिनुभएका भानुभक्तले नेपाली भाषाका माध्यमबाट देशलाई जोडेका कारण आज पनि उत्तिकै श्रद्धापूर्वक स्मरण गरिँदै आएको छ। बाँकेसहित देशका विभिन्न ठाउँमा भानुभक्तको जन्म जयन्ती मनाइएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका न्युरोड स्थित भानुचोकमा भेरी साहित्य समाज केन्द्रीय समिति नेपालगञ्जको आयोजनामा साहित्यकारहरूले विभिन्न ढङ्गले भानुभक्तलाई स्मरण गरेका छन्। भानुभक्तले नेपाली जगतमा एकैपटक भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समष्टि भएको भन्दै साहित्यकारहरूले श्रद्धापूर्वक स्मरण गरेका छन्। आफ्नै देशको मौलिक संस्कृति, मौलिक भाषाका रूपमा नेपाली भाषालाई अगाडि ल्याउनका लागि जुन रामायण जस्तो महत्त्वपूर्ण कृति संस्कृत भाषाबाट भावानुवाद भानुभक्तले गरे र त्यो भानुभक्तको रामायण त्यतिखेर अरू कुनै पाठ्य सामग्रीहरू थिएनन् र गाउँ गाउँमा, टोल टोलमा, दुर्गम दूरदराजहरूमा पनि यसलाई एउटा आस्थाको ग्रन्थका रूपमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढे, सुने र यसले नेपालीहरूका बीचमा भावनात्मक एकता कायम गर्यो। रामायणलाई नेपालीमा उल्था गरेर त्यसबेलाको धार्मिक समाजलाई नेपाली भाषाको माध्यमबाट जोड्न सफल भएका भानुभक्तलाई नेपालमा मात्र नभएर विश्वभरिका नेपाली भाषीहरूले स्मरण गर्ने गरेका छन्। भानुभक्तकै कारण नेपाली भाषा विस्तारित भएको र देशका सबै भाषीलाई नेपाली भाषाको मालामा गाँसेका कारण साहित्यकारहरू उहाँलाई सम्झने अवसर मिल्न साथ खुसी हुने गरेका छन्। त्यो उत्साहका साथ मनाउनलाई अलिकता बाधा परेको छ। अब यहाँ पनि हामी 20-25 जना मानिस अब सामाजिक दूरीलाई कायम राख्दै भेला भएर भानुभक्तप्रति श्रद्धाञ्जली दिन्छौँ। यहाँ बात त एकदम खुसी लागेको छ, किनभने भानुभक्त हाम्रो नेपालको एकीकरणमा जुन स्थान पृथ्वीनारायण शाहको छ, त्यस्तै नेपाली भाषाको एकीकरणमा चाहिँ नै भानुभक्तको स्थान छ। भानुभक्तको नेपाली साहित्य, संस्कृति र धर्मप्रतिको विश्वास बढाउनमा योगदान गरेकै कारण भानुभक्तलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ। तर यत्रो योगदानको कदर गर्दै विभूति घोषणा गरिए पनि नेपालका सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय सरकारसम्मले भानुभक्तलाई स्मरण गर्ने भानु जयन्तीमा पनि केही नगरेको भन्दै साहित्यकारहरूलाई मन परेको छैन। जयन्तीहरूमा हामी समितिमा जोड्दछौँ, आफ्नो नै कर्तव्य जस्तो ठानिराखेको छ। स्थानीय सरकारले कुनै पनि चासो दिएको छैन। र यसलाई भव्य र सभ्य रूपमा मनाउन सक्यो भने सबैको पहिचान स्थापना हुने र भानुभक्तको त झन् नेपालकै मान्छेलाई हामी सम्मान गरेर विदेशमा जस्तो दार्जिलिङहरूमा अनेक महान रूपमा मनाइन्छ। भानुभक्तको मृत्युपछि कवि तथा नेपाली भाषाका प्रथम गजलकार मोतीराम भट्टले भानुभक्त आचार्यबारे अध्ययन गरी पहिलो पटक नेपाली भाषाका आदिकविको उपाधि दिएका थिए। भानुभक्तका बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी लगायतका कृतिहरू नेपाली भाषीहरूमाझ लोकप्रिय छन्। भानुभक्तले लेखेका पाण्डुलिपि सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकका रूपमा प्रकाशित गरेपछि भानुभक्त नेपाली साहित्यमा लोकप्रिय बनेका हुन्। कुनै पनि समाजलाई जोड्न भाषा, संस्कृति र धर्मले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भानुभक्त आचार्यले यी तीनवटै क्षेत्रमा पुर्याएको योगदानका कारण नेपाली समाजले 200 वर्ष नाग्दा समेत उनलाई भुल्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। काठमाडौँ उपत्यकामा सरकारले तोकेको मापदण्ड अनुसार सार्वजनिक यातायात सञ्चालनमा आउन थालेका छन्। सरकारले विशेष स्वास्थ्य सुरक्षालाई ध्यान दिएर सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका केही यातायात कम्पनीहरूले यातायातका साधन सञ्चालनमा ल्याएका हुन्। महानगर यातायात, मयूर यातायात, संयुक्त यातायात लगायतले आजदेखि गाडी सञ्चालनमा ल्याएका हुन्। बस रोकिँदा नोक्सानी बढ्दै जाने भएकाले तोकिएको मापदण्ड अनुसार बस सञ्चालन गरिएको व्यवसायीहरूले बताएका छन्। सरकारले एक पंक्तिको एउटा सिटमा एकजना मात्रै राख्ने र 50% बढी भाडा लिने गरी सेवा सुचारू गर्न सकिने मापदण्ड तयार गरी सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो। त्यस्तै बसमा यात्रा गर्ने यात्रुले अनिवार्य मास्कको प्रयोग गर्न पर्नेछ। यातायात व्यवसायीका सङ्गठनहरूले भने विभिन्न माग राख्दै यातायात सञ्चालन नगर्ने बताउँदै आएका छन्। सरकारले लकडाउन खुकुलो बनाई केही क्षेत्रलाई सञ्चालन गर्न दिएपछि सार्वजनिक यातायात व्यवसायीहरूले पनि यातायात सञ्चालन गर्न पर्ने माग
राख्दै आएका थिए। तर तिनै व्यवसायीहरूले सरकारले सार्वजनिक यातायात खुलाउने निर्णय गरेपछि भने आफ्ना माग पूरा नगरेसम्म गाडी नचलाउने बताउँदै आएका छन्। उनीहरूले गाडी मर्मतका लागि कर्जा उपलब्ध हुनुपर्ने, ब्याङ्कको ब्याज र किस्तालाई पुनः पुँजीकरण गर्न पर्ने, चालक र सहचालकको स्वास्थ्य सुरक्षाको प्रबन्ध सरकारले मिलाउन पर्ने लगायतका माग राखी बस सञ्चालन गरेका छैनन्। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको मुसिकोट स्थित पिथिवाङ खोलामा पक्की पुल नहुँदा आवत जावतमा समस्या भएको छ। नगरपालिकाका वडा नम्बर 11 र 12 को सिमानामा रहेको पिथिवाङ खोलामा हरेक वर्ष असारदेखि भदौसम्म खोला बढ्ने हुँदा यस क्षेत्रका स्थानीयलाई समस्या हुने गरेको छ। रुकुम भित्रिने तथा बाहिरिने मुख्य सडक खण्डमै पक्की पुल निर्माणको काममा ढिलाइ हुँदा साना तथा ठूला सवारी साधन लगायत सर्वसाधारणले आवत जावतमा समस्या भोग्न परेको छ। धादिङका सामुदायिक विद्यालयहरूले आफ्नो सेवा क्षेत्रभित्रका टोल टोलमा गएर पठन पाठन सुरु गरेका छन्। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि लकडाउन हुँदा प्रभावित भएका शैक्षिक संस्थाहरूले वैकल्पिक विधि प्रयोग गरी पठन पाठन सुरु गरेका हुन्। धादिङबाट गोमा थापाको रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको सिकाइ सहजीकरणका लागि निर्देशिका जारी गरेपछि सामुदायिक विद्यालयबाट पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। सरकारले जारी गरेको निर्देशिका अनुसार अनलाइन र अफलाइन मात्र नभएर वैकल्पिक विधि प्रयोग गर्न सकिन्छ। त्यही वैकल्पिक विधि अन्तर्गत धादिङमा विद्यालयका शिक्षक घर घरमै गएर होमवर्क दिने, नजानेको कुरा सिकाइदिने भएपछि विद्यार्थीहरू निकै खुसी भएका छन्। उनीहरूलाई अहिले आफ्नो घर नै विद्यालय सरह भएको छ। घरमा पढ्दै काम गर्दै समय बिताइरहेछौँ। हामी स्कुल जान नपाए पनि घरमै पढिरहेछौँ। मिसहरू घरमै आएर होमवर्क चेक गरिरहनु भएको छ। हामी स्कुल जान नपाए नि घरमा पढ्दा एकदमै खुसी रहिरहेको छ। हामीलाई लकडाउनमा धेरै चिन्ता पनि भइरहेको छैन। स्कुल जान नपाए पनि घरमै स्कुल जस्तै भइरहेको छ। लकडाउनले घरमा बस्दा बस्दा दिक्क भएका विद्यार्थीहरू त घरमै पढ्न पाएपछि फुरुङ्ग भएका छन् भने अभिभावकहरू पनि विद्यालयको अभियानबाट खुसी भएका छन्। विद्यालय बन्द भएको लामो समयमा शिक्षकहरू नै घर घरमै आएर पढाउने तथा होमवर्क दिएर पुनः चेक गर्ने भएपछि बालबच्चाले पढाइप्रति चासो बढाएकोमा अभिभावकहरू प्रसन्न पनि देखिन्छन्। राम्रो भइरहेछ। बच्चाहरू अब म्याडमहरू नआइदिनु भयो भए अब पढ्न पर्दैन होला, अब त पढ्न ढुक्क भनेर बस्थ्यो होला नि। अब पढ्न अलिकति उनीहरूलाई पनि म्याडमहरू घरमै आइदिँदा पढ्नु पर्ने छ। हामीले टिभी मार्फत पनि अलिअलि केही कुरा सिक्न पाउने रहेछौँ भनेर उनीहरूले अब कुन च्यानलमा पढाइ आउँछ भनेर त्यो समय ख्याल गरेर पढिरहेका छन् बच्चाहरूले। शिक्षण सिकाइलाई नियमित बनाउन नीलकण्ठ नगरपालिका 12 दामगाडे स्थित पशुपति माध्यमिक विद्यालयले त सरकारको निर्देशिका आउनु अघि नै वैशाखको अन्तिम सातादेखि नै टोल टोल र घर घरमा शिक्षक परिचालन गरेर पठन पाठन सञ्चालन गरिरहेको छ। विद्यालयको सेवा क्षेत्र क्याचमेन्ट एरियामा सीमान्तकृत दलित र विपन्न वर्गको बाहुल्य रहेकाले अनलाइन कक्षा प्रभावकारी हुन नसक्दा टोल टोलमा गएर पठन पाठन सञ्चालन गरिएको पशुपति माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण भण्डारीको भनाइ छ। लामो समयको लकडाउनले विद्यार्थीमा पर्ने बानी नहटोस् भनेर सामाजिक दूरी कायम गर्दै पठन पाठन सञ्चालन गरिएको शिक्षकहरूको तर्क छ। भर्चुअल क्लास गर्दा अनलाइन क्लास गर्दा पनि जम्मा 7-8% मात्रै विद्यार्थी लाभान्वित हुने देखिसकेपछि होइन अब हामी चाहिँ होइन घर घरमै गएर टोल टोलमा पहिला गएर सिकाउँ, उनीहरूलाई होमवर्क दिउँ, पढ्ने तरिका बारेमा बताउँ। टिभीमा पनि पढाइ आइरहेको छ, टिभी उनीहरूले टिभीमा पढौँ। रेडियोमा पनि पढाइ भइरहेको छ, रेडियो उनीहरूले रेडियो पढौँ र यो विधि सिकाउँ। र अरू जसको कुनै पनि खालको पहुँच छैन त्यो बालबालिकाहरूलाई घर घरमै गएर हामी जोड्यौँ भनेर अनि हामी फेरि घर घरमा जाने कोसिस गऱ्यौँ। अहिले हाम्रो त्यो निरन्तर चलिरहेको छ। अभियान अन्तर्गत साताको एकपटक एउटा समुदायमा पुगेर विद्यार्थीलाई जम्मा गरी गृह कार्य दिइन्छ। त्यहाँ उनीहरूलाई नजानेको विषयमा शिक्षकद्वारा सहजीकरण गर्ने गरिएको छ भने उनीहरूलाई दिएको गृह कार्य घर घरमै पुगेर समेत हेर्ने गरिएको छ।
यसरी नियमित रूपमा विद्यार्थी, अभिभावक, शिक्षकको भेटघाटले अझै आत्मीयता बढाएको शिक्षकहरूको बुझाइ छ। धेरै 90% भन्दा बढी विद्यार्थी अभिभावक पनि खुसी भएको र यसले चाहिँ सकारात्मक सन्देश दियो कि पढाइमा उनीहरूको रुचि भएको हामीले भेटेका छौँ। अनि साना कक्षाका भाइ बहिनीहरू पनि चित्र बनाउने, वर्कबुककै रूपमा भएको किताबहरूमा त खाल्टाहरू भर्ने त्यस्ता कामहरू गरेको किताबमा गरेको पनि हामीले देखाए। नियमित रूपमा शिक्षक अभिभावकको सम्पर्कमा रहिरहँदाखेरि एक किसिमको आत्मीयता, मान्छे कता डराएको जस्तो जुन मानसिक रूपमा विचलित भएको अवस्थाहरू थियो त्यो पनि अलिकति हटेको, भेटघाट भइरहँदा कतिपयको जिज्ञासाहरू अब हामीले सक्ने जिज्ञासाहरू हामी मेटाइदिउँ पनि अभिभावकको। विश्वभर महामारीका रूपमा फैलेको कोरोना भाइरसका कारण विद्यार्थीमा मनोवैज्ञानिक असर पुगिरहेको बेला शिक्षक र विद्यार्थीको यो नियमित भेटघाटले पठन पाठनमा सहयोग पुग्ने त छँदैछ, विद्यार्थीमा मनोसामाजिक समस्या पनि कम हुने अभिभावकको अपेक्षा छ। लकडाउनका समयमा सञ्चालन गरिने रेडियो र टेलिभिजनको पढाइभन्दा शिक्षक आफै टोलटोलमा र घर घरमा पुगेर गरिने पठन पाठन प्रभावकारी भएको विद्यालयको बुझाइ छ। भूकम्पको बेलामा जस्तो आतंकित भएको थियो कोरोनाको पनि त्यस्तै आतंकित छ। त्यो चाहिँ एउटा मानसिक स्थितिबाट पनि हट्ने र आफ्नो पठन पाठनमा लाग्ने, हप्तैपछि सरहरू भेट्न पाउने, नयाँ नयाँ सरहरू भेटेर आफ्नो कोर्सको कुराहरूको जानकारी सरहरूले गराउन पाउँदाखेरिमा उनीहरूलाई स्कुल गएकै जस्तो अवस्थामा नभए पनि एक किसिमको मैले पढिरहेको छु है, मेरो पठन पाठन चाहिँ अगाडि बढिरहेछ, मेरो पठन पाठनमा चाहिँ धक्का लागेको छैन, म चाहिँ पढिरहेको छु भन्ने भावनाको विकास चाहिँ विद्यार्थीहरूमा भएको छ। धादिङमा 567वटा सामुदायिक विद्यालय रहेकोमा केही सामुदायिक विद्यालयले यसरी अस्थायी सिकाइ केन्द्रमा विद्यार्थी जम्मा गरी कक्षा सञ्चालन गरिरहेका छन्। विद्यार्थी र शिक्षक बीच भेट हुनुका साथै अन्तर्क्रियात्मक तरिकाबाट प्रत्यक्ष पढाइ हुँदा शैक्षिक प्रभावकारितासँगै विद्यार्थीहरूमा रहेको मनोसामाजिक रूपमा पनि सकारात्मक असर देखिएको छ। इन्टरनेटको पहुँच भएका स्थानहरूमा अनलाइन कक्षा सञ्चालन गरिए पनि इन्टरनेटको पहुँच नहुनेहरूका लागि अस्थायी सिकाइ केन्द्र नै अहिले सबैभन्दा प्रभावकारी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना संक्रमणबाट 5,72,000 बढीको मृत्यु, 1,30,72,000 बढी संक्रमित। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टमा पाहुना टोली वेस्ट इन्डिज विजयी। आइतबार भएको खेलमा इङ्ल्यान्ड 4 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पुनर्कर्जा कोषको रकमबाट कम्तीमा 30,000 ऋणीले सुविधा पाउने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिमा आजको बैठकमा मौद्रिक नीतिको तयारी सम्बन्धमा जानकारी गराउँदै सबै स्थानीय तहमा पुनर्कर्जाको पहुँच पुग्ने र कम्तीमा 30,000 ऋणीले सुविधा पाउने बताउनु भएको हो। उहाँले ब्याङ्कको प्रत्येक शाखा कार्यालयले कम्तीमा 5वटा पुनर्कर्जा परिचालन गर्नुपर्ने नीतिगत व्यवस्था गरिएको बताउनुभयो। यो व्यवस्थाबाट प्रत्येक स्थानीय तहमा कम्तीमा 5 जना ऋणीले पुनर्कर्जा सुविधा पाउने उहाँले बताउनु भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज 144 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको कुल संख्या 16,945 पुग्यो। 1,705 जना निको भए। भारतको हस्तक्षेपका कारण नेपाल डुबानमा परेको गृहमन्त्री थापाको भनाई। सीमा नजिकका भौतिक संरचना हटाउन पहल गर्न राज्य व्यवस्था समितिको निर्देशन। अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर तनहुँमा 6 जनाको मृत्यु, 5 जना बेपत्ता, खोजी जारी। विश्वमा कोरोना संक्रमणबाट 5,72,000 बढीको मृत्यु, 1,30,72,000 बढी संक्रमित। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टमा पाहुना टोली वेस्ट इन्डिज विजयी। आइतबार भएको खेलमा इङ्ल्यान्ड 4 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।